लस्सो भ्याफुलजी नमस्ते वेलकम। मैले चाहिँ सानो एउटा छोटो मिठो भिडियो ब्लग बनाउँदैछु क्या। मलाई चाहिँ खासै आउँदैन क्या। अनि म चाहिँ यसो घुम्नु पर्यो भने क्या अब साथीभाइ कोही पनि छैन, त्यही भएर एक्लै बोरिङ लाग्यो। अनि लख जाँदै क्या रातिको समय थियो क्या। अनि म चाहिँ गएको थियो क्या कहाँ हो थाहै छैन, आफूले चिनेकै छैन, जाँदैछ क्या कहाँ बाटोहरू पनि उ थियो क्या कस्तो अनि कस्तो डिफ्रेन्ट रहेछ क्या। अनि नचिनेको अब हिँडेको चाहिँ थियो होला गाडीमा, तर सायद हामी चाहिँ भुइँमा खुट्टामा खुट्टा पाइताला चाहिँ हिँडेको थिएन क्या। अनि म चाहिँ सारा गयो बर्दिवाईतिर अब्रा नदीतिरमा यसो हेऱ्यो जहाजहरू रहेछ। अनि प्लस हेऱ्यो क्या रमाइलो गऱ्यो। अब फोटो खिचिदिउँ न भन्यो भने सबैको जोडी छ होइन, आफ्नो त कोही छैन। के मान्छेले दुःख दिनु भनेर यसो आफै भिडियो गरेको क्या। लास्ट बोरिङ लगाएर अनि एकछिन हावा थापेर चाहिँ म चाहिँ एकछिन बसेँ क्या। एकछिन बसेर आरामले गेम खेल्यो। अनि प्लस म आइहाल्यो क्या। फेरि सबको ऊ छ। अनि अहिले चाहिँ दुबई आएको फिल जस्तो भयो क्या। जस्तो लागिरहेको थियो। अहिले चाहिँ दुबई समुद्र अनि प्लस खजुर हो कि नरिवलको बोर्डहरू पनि। अनि आफ्नो त ब्याग बोक्नलाई अल्छी लाग्ने, चाबी हातमै बोकेर हिँडेको क्या। अब अल्छी लागेपछि ब्याग बोक्नलाई अल्छी लाग्यो भनेपछि म कति अल्छी होला त। खसै राम्रो त भिडियो आउँदैन, खसै हातले यसो खिचेको क्या। अनि समुद्र चाहिँ धेरै राम्रो थियो कि बोर्डहरू। अनि पारी चाहिँ मैले त्यतिकै देखाएको क्या, गाडी पनि हिँडिरहेछ क्या। अनि बोर्डहरू पनि आइरहेको थियो, मैले चाहिँ खिचेँ। अनि यो छेउछाउमा चाहिँ भिडियोहरू मान्छेहरू थुप्रै जोडीहरू बसिरहेको थियो क्या। प्लस त्यही भएर चाहिँ मैले फेरि फोटो खिचेन कि मान्छेको किन त्यस्तो गर्नु भनेर होइन, भिजिट गर्नु भनेर। अनि एकछिन बसेँ, आराम गरेँ, मजाले हावा खायो। अनि यस्तो हेरेको यतातिर हाब्राको टेम्पल नजिकै आइपुगेछ कि म त। अनि फेरि फर्क्यो के बसिरहनु भनेर यसो हेरेर फेरि म त घर फर्केको क्या। के गरम कसो गरम भइरहेको थियो। फेरि पैताल चढेर आएँ क्या। अल्छी लगाएर मजै बाटो बिराएर कहाँ पुगेको थियो कि यहाँ आउन चाहिँ खोजेको थियो। लास्टमा आउन त आयो, कति टाइम लगाएर आएँ क्या। अनि म नै छक्क भएँ क्या। कस्तो लाग्यो मेरो भिडियो, सबैजनाले लाइक सेयर गरिदिनु होला। भिडियो मन पर्यो भने भनिदिनु होला। अनि सबैजनालाई धन्यवाद भिडियो हेर्नहरूलाई। अरू त के भन्नु, केही गर्न नि आउँदैन होइन, छोटो भिडियो बनाएको क्या त्यस्तै तरिकाले। अब युट्युबर त होइन, खासै भिडियोहरू हाल्न खोजेको क्या। सबैजनालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु कि म चाहिँ मेरो युट्युबहरू हेर्ने सबै च्यानलहरूलाई।